हेलो गुड इभिनिङ फ्रेन्ड्स, हजुरहरूलाई वेलकम छ सेफ नसिबको ब्लगमा है। हजुरहरूलाई म देखाउँदैछु आज चाहिँ म हालैमा है यहाँ आइपुगेको छु। मिरिकको एलडी भन्ने जग्गामा चाहिँ आज म आइसकेको छु होइन। हजुरहरूले मेरो ब्लग सब्सक्राइब अनि हेरिदिनु होला, लाइक पुरा गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। आज म यहाँ है मिरिकको एलडी भन्ने जग्गामा आइपुगेको छु है। एलडी भन्ने जग्गामा आइपुगेको छु। हजुरहरूले हेर्नु सक्नुहुन्छ यहाँ शुभम वेट समीक्षा भन्ने जग्गामा आइसकेको छु। एलडी भन्ने जग्गामा हो। यहाँ हाम्रो बहिनीहरू पनि काम गर्नु हुँदो रहेछ है। हेलो बहिनी। हेलो। ए हजुरहरू यही गाउँको हुनुहुन्छ? हजुर यो गाउँको नाम चाहिँ के भन्छ हौ? यो गाउँको नाम चाहिँ के भन्छ? यो गाउँको नाम के भन्छ? ए जमनसिंह गाउँ। ए यो जमनसिंह गाउँ हुँदैछ है। अहिले जमनसिंह गाउँमा यहाँ बहिनीहरूले मलाई एड्रेस दिनुभयो। यहाँ काम गर्नु हुँदैछ हाम्रो भैयाले पनि, पेन्डलवालाले पनि है। हजुरहरूले अब हेर्दै गर्नु होला। म जाँदैछु अब हाम्रो किचनपट्टि। किचनमा अब हाम्रो के गर्दैछ हाम्रो साथीहरूले है, यहाँ हेर्नु सक्नुहुन्छ है। र म अहिले किचनमा आइसकेको छु है। यहाँ हाम्रो बफको लागि फ्राई हुँदै रहेछ, बोइल हुँदै रहेछ है। यहाँ हाम्रो गर्नु हुँदैछ, सेपहरू हुनुहुन्छ यहाँ सबैजना। हाम्रो पोखरीमुनको सेप हुनुहुन्छ उहाँ होइन। यहाँ हाम्रो फ्रेन्च फ्राईको लागि कटिङ गर्नुहुँदैछ साथीहरूले, उहाँ गर्नु हुँदैछ। सबै सामानहरू हेर्नु सक्नुहुन्छ। भोलि कटिङहरूको सामानहरू यहीँ मसरुमहरू पनि अब तपाईँको कटिङ भइसकेको छ होइन। बफ छोइलाको लागि बफ छोइला दिइसक्यो आइटम है। त्यही हेर्दा बफ छोइलाको लागि पनि कटिङ बोइल भइरहेको छ। हाम्रो पक बोइल भएको रहेछ होइन। हाम्रो यहाँ सेपले चिकन उयो गर्दैछ। हाम्रो खास भोलिको आइटम चाहिँ के रहेछ हेरौँ त। हाम्रो बसा भोलिको आइटममा चाहिँ रहेछ तपाईँको पक चिल्ली, बफ करी, चिकन। हाम्रो आइटम हेरिहाल्नु भयो होइन। ल हाम्रो हेर्नुहोस् हजुरहरू, म तपाईँलाई भिडियो गरिरहने छु। हेर्नुहोस् यो तपाईँहरू हाम्रो सिट पनि उठाइसकेको रहेछ केटाहरूलाई। अब हामी है आजको काम सकेर यहाँबाट निक्लिसकेको छौँ है। अब हेरौँ यहाँ साथीहरूले कहाँ लान्छ, यहाँ बितेको रहेछ। निक्लिसकेको छौँ हामी। अब भोलि बिहानै उठेर आउनु पर्ने हो काम। अब कहाँ जानुपर्ने बिहा घर चाहिँ पर नि रहेछ है। हेर्नुहोस् है हाम्रो सेपहरू उस्तादहरू माथि जानुहुन्छ उस्तादहरू सबै। म चाहिँ ब्याकमा छु है। हेलो डक, लोकल डक। जाँदैछौँ हामी है। हेर्नुहोस् बिहा घर चाहिँ पर रहेछ। अब हामीलाई यहाँ सुत्ने बस्ने प्रबन्ध चाहिँ कहाँबाट गरेको छ है। जाँदैछौँ बिहाको डेकोरेसन भोलिको। बिहान भइसकेको छ है। हामी उठिसकेको छौँ। हाम्रो केटाहरूले चाहिँ स्कुटी पार्किङ चाहिँ यहाँ लगाएको छ सबैले है। 3टा स्कुटी, 6जना छौँ हामी, 2-2जना आएको है। ल अहिले यहीँ बिहा घर चाहिँ यो हो। अब हामी चाहिँ मेन डेस्टिनेसनमा जाँदैछौँ है। डेस्टिनेसनमा जाँदैछौँ।